Ignore me. Ignore me. Fix going to work. Okay. The fix going to work. This is the only good body. Okay. Ignore me. I'm going to show that. So some of you pick up the rule while I'm on the month. Okay. So I'm like, I'm not like you. Yeah, I mean, I've just been told before. I'm not like you. You okay? What's all the rule? Mere khasai relation ko manchhe ta hoina tara yaha kati jana le chinnu huncha waha lai hami gumaeko chhau ke khasai chhe hamro samaj ma gumaeko chhau chhe waha ru belangi ma hunuhuncha belangi chu sector a somewhere hunuhuncha kya jesi waha chhe poju gurun I guess khachali gurun ke bhanchau yo lai tyo ghar ma tyo baaji ko mrityu bhayo ke mrityu hunda chhe yahi gurun samaj nai उनीहरूले हिन्दू परम्पराबाट गर्छु भन्दाखेरि उनीहरूलाई चाहिँ नि साथ बाँधेर उनीहरूलाई चाहिँ काइन्ड अफ अब एक खालको चाहिँ नि मानसिक तनावै भयो त्यहाँनिर त्यहाँ बडो डाटा भयो क्या सिसोघारीमा चाहिँ गुरुङहरूको कसको यता खेलाबाट गर्ने उता गर्ने यता कति नफा गर्ने त्यहाँनिर त्यो कति त्यो लास उठाउन पनि त्यहाँनिर निकै लाइक टाइम चाहिँ भयो होइन पछि उनीहरूले कसो कसो जे जसो पनि उनीहरूले हिन्दू तरकारी गरे उनीहरूलाई अलिकति अब तिरस्कार त नभनौँ खालको भयो त्यहाँनिर त्यस्तो उपाधहरू उनीहरूले भोग्नु पऱ्यो अनि अहिले ती मान्छेहरू कहिले पनि अहिले हेर त्यो ठाउँमा हामी त्यो समयमा उनीहरू हामी ठाउँदैन अहिले हेर उनीहरूले कहिले पनि म बुझिसो भन्दैन म हिन्दू भन्छ उनीहरूले ती मान्छे समवेयर गर्नुहोस् कहाँ छ ती मान्छेहरू होइन अहिले पनि भेट्न सकिन्छ र त्यस्तो अवस्था पनि छ के यो धर्म धर्म मिस्यो नि त्यहाँनिर जातिमा धर्म मिस्यो के यो मेरो खासै यो भन्नुको अर्थ चाहिँ हामी जातिले धर्म नमिसौँ होइन त्यो अनि संस्कार पनि छ के संस्कार धर्म अनि जाति मिसेको छ यहाँनिर के यो हाम्रो कर्तव्य हुन्छ अब गएर चाहिँ जाति के धर्म के अनि संस्कार के भन्ने कुरो छुट्याइदिने र यो BGSUSA को भारमा ठुलो चाहिँ नि यो एउटा अभिभार छ यो कुरो चाहिँ कसरी हुन्छ यसलाई चाहिँ नि हामीले वर्स रिलिजन वर्स यो चाहिँ नि ट्रेडिसन कल्चर भन्ने कुरो चाहिँ नि जाति भन्ने कुरो चाहिँ हामीले पक्कै यो ठोस तरिकाले हाम्रो समाजमा बुझाउने काम गर्छ होला भन्ने मैले आशा राखेको छु होइन भन्दै फेरि पनि मैले यदि कसैलाई होइन प्रश्न यो केही पनि पर्सनल छैन र पनि कसैलाई त्यस्तो खालको जुन चोट पर्नु गएमा अब त्यसै सरी होइन अब यसलाई पर्सनली नलि नलिनु होला भन्दै मेरो दुई सप्ताह तिन दिन भएकोमा धन्यवाद हुन चाहन्छु धन्यवाद।